बलभद्र भारतीले लेख्नु भएको काल्पनिक समाजको अवधारणा शीर्षकको यो लेख आजको पडकास्टमा प्रस्तुत गरिएको छ। काल्पनिक समाजवादी धाराको प्रादुर्भाव प्राचीन ग्रिसबाट भएको हो। यद्यपि यस सम्बन्धी विचार ईसापूर्व 563 वर्ष अघि पूर्वीय समाजमा सिद्धार्थ गौतमको जन्म सँगसँगै भएको हो। बुद्धम शरणम गच्छामि, सङ्गम शरणम गच्छामीको नारा दिएर बुद्धले सबैलाई सङ्घमा आबद्ध गर्ने र सामूहिक जीवन पद्धति अवलम्बन गर्ने प्रयास नगरेका भने होइनन्। तर त्यस प्रकारका विचारहरू परिणामतः धार्मिक सम्प्रदायभन्दा माथि उठ्न सकेनन् र अन्ततः बुद्धको परिनिर्वाणपछि उनका चेलाहरूले आफ्ना गुरुलाई ईश्वरको अवतारका रूपमा स्थापित गरे र सनै सनै त्यो विचार धार्मिक अन्धविश्वासको कर्मकाण्डीय जालमा फस्दै गयो। अब उनीहरूका लागि समाज परिवर्तनको विषय नजाने गाउँको बाटो नसोध्नु भने चाहिँ भयो। अहिलेसम्म पनि बुद्ध धर्मका कतिपय सूत्रहरू काल्पनिक समाजवादका बीजका रूपमा छन्, तर अब ती सूत्रहरू पनि जडसूत्रवादीहरूले अपव्याख्या गरेर विकृत बनाइसकेका छन्। बुद्धको परिनिर्वाण पछिको 93 वर्षपछि ग्रिसेली महान दार्शनिक सुकरातको उदय भयो र सुकरातले नैतिक आदर्शका रूपमा आफ्नो जीवन दर्शनलाई लागू गर्ने प्रयास गरे। सुकरातले सुफी सम्प्रदाय जस्तै मौलिक शिक्षा र आचार व्यवहारमा सदाचारको पद्धतिमा विशेष जोड दिए। उनले नैतिक शिक्षाको जग बसाल्नुको पछाडिको एउटा महत्त्वपूर्ण कारण के थियो भने आउने दिनमा कोही पनि राजनीतिज्ञ सदाचारी होस्, नैतिकवान र साधकी होस् भन्ने अभिप्राय लुकेको थियो। यही विषयले तत्कालीन भ्रष्ट सत्ताधारीहरूलाई समस्या पैदा गरेको थियो र उनीमाथि युवाहरूलाई पथभ्रान्त गरेको, देवनिन्दा गरेको तथा नास्तिक बनेको जस्ता 3वटा आरोपहरू लगाइयो र अदालतमा मुद्दा चलाइयो। अदालतमा सुकरातले हाम्रो दिमागमा जुन कुरा उत्पन्न हुन्छ त्यसलाई तत्सम्बन्धी परिघटनाहरूमा जाँच तथा परख गर्नुपर्ने हुन्छ अनि मात्र सत्य निरूपण हुन्छ भन्ने तर्कलाई अगाडि सार्दै आफ्नो बचाउमा विचार प्रस्तुत गरे। साथसाथै रूढिवादी मान्यताको विरोधमा बोले। यसरी बोल्दै जाने क्रममा अझ अगाडि बढेर उनले सत्यको वकालत गरेको र यसलाई निरन्तरता दिने उद्घोष गरेपछि क्रुद्ध अदालतले सुकरातलाई दोषी करार गर्यो र मृत्युदण्डको फैसला सुनायो। तत्पश्चात केही महिनाको कारावासपछि 71 वर्षको वृद्ध उमेरमा सुकरातलाई हेमलक नामको विष खुवाएर मारियो। दर्शनशास्त्रका पिताको यस्तो दुखान्त घटनालाई नजिकैबाट निहालिरहेका प्लेटोले अदालतको सुनाइदेखि मृत्युपर्यन्तसम्मको इतिवृत्तान्त संवाद शीर्षकको पुस्तकमा उल्लेख गरेका छन्। सुकरातको स्कुलिङकै उत्पादनका रूपमा प्लेटोको उदय भयो र ग्रिसेली समाज, जसलाई प्राचीन युनान पनि भनिन्छ, त्यहाँ प्रजातान्त्रिक चिन्तनको व्यापक अनुसन्धान सुरु भयो। वास्तवमा प्लेटोलाई काल्पनिक समाजवादी भन्न मिल्दैन, अपितु उनी यथार्थवादका जनक थिए र पनि समाजवादका अनेकौं धाराहरूको विकास सँगसँगै सबैमा उनको ज्ञानको प्रतिबिम्बले पछिल्ला युगहरूमा केही प्रभाती किरण अवश्य पारेको हामी पाउँछौँ। उनले आफ्नो ज्ञान फैलाउने क्रममा एकाडेमी नामको संस्था स्थापना गरे र दर्शनशास्त्र, गणित, राजनीति, तर्कशास्त्र, कला, साहित्य, ज्ञान मीमांसा, न्याय, शिक्षा, परिवार र सैन्यवाद जस्ता विषयहरूमा कक्षा सञ्चालन गर्न थाले। टाढा टाढाबाट राजा रजौटाहरू पनि उनी कहाँ शिक्षा दीक्षा लिन ओइरिन थाले। प्लेटोले रिपब्लिकन नामको पुस्तकमा राज्य सञ्चालनका अनेकौं विधिबारे आफ्नो अमूल्य विचार प्रस्तुत गरेका छन्। आजको प्रजातान्त्रिक विचारधाराको जुन स्रोत हो त्यो सबै प्लेटोकै विचारको गङ्गा हो भन्ने कुरामा कसैको दुईमत नहोला। उनका अनेकौं चेलाहरूमध्ये अरस्तु पनि एक थिए। अरस्तुले आफ्ना गुरु प्लेटोको विचारलाई अझै व्यापक गर्ने काममा पुरै जीवन लगाए। जहाँसम्म काल्पनिक समाजवादको सन्दर्भ छ, प्लेटोको समाजवादको चिन्तनसँग त्यसको केवल सैद्धान्तिक जग मात्रै मिलेको छ, अरू सबै नयाँ विचारधारा हो भन्ने कुरामा कुनै शङ्का छैन। अरस्तुको कालमा साहित्य र कला सम्बन्धी केही नवीन चिन्तन भएको पाइन्छ। पेरिपोएटिक्स नामको कृतिमा अरस्तुले साहित्य समाजको दर्पण हो, समाजको प्रतिबिम्ब हो भन्ने आधार प्रस्तुत गर्दै आफ्ना गुरुका कतिपय भ्रान्तिपूर्ण विचारहरूको खण्डन पनि गरेका छन्। उनले दुखान्त कृतिको जन्म विरेचनको माध्यमबाट हुन्छ भन्दै विरेचनको सिद्धान्त प्रतिपादन गरे। यसले दुखान्त साहित्य निर्माणमा एउटा महत्त्वपूर्ण सैद्धान्तिक आधारस्तम्भ निर्माण गरिदियो। अरस्तुको यस्तो विचार निर्माणमा प्राचीन ग्रिसेली दुखान्त नाटकका पिता सोफोक्लिसको राजा इडिपस नाटक र होमरका महाकाव्यहरूको अध्ययन मुख्य कारण हुन् भनिन्छ। पाश्चात्य समाजमा अनेकौं उतार चढावपछि लामो समयसम्म धर्मका नाममा अन्धकारमय युग चल्यो। ईसाको 14औं शताब्दीको अन्त्यतिर कन्स्टेन्टिनोपोलको विघटन पश्चात नयाँ युगीन चेतनाको पुनर्जागरण काल प्रारम्भ भयो। यस कालका प्रथम उद्घोषक थिए इटालीका महाकवि दाँते। दाँतेले आफ्नो कवितामा पादरी, धर्मगुरु तथा राजा महाराजाहरू सबै मरेपछि स्वर्ग जाने क्रममा यमराजले नर्कको बाटो जान आदेश दिएको र आफूले राति यो नराम्रो सपना देखेको प्रसङ्गबाट कविता सुरु गर्छन् र धर्ममाथि सूक्ष्म ढङ्गले मार्तोल हिर्काउँछन्। यसपछि बेलायतका महान विचारक थोमस मोरले मानवतावादी विचारलाई लिएर अगाडि आए। आदर्श लोक नामको उनको यस कृतिमा मानवतावादको पक्षमा वकालत गरिएकाले यी विचारमाथि पनि सत्ताको कडा नजर पर्छ र उनलाई 6 जुलाई 1535 का दिन लन्डन स्थित टावर हिलमा झुन्ड्याएर मारियो। उनको मृत्यु पश्चात कैयन दिनसम्म त्यही टावर हिलमा टाउको झुन्ड्याएर राखियो। उनले मर्नु अगाडि भनेका अनुसार उनलाई पाल्ने एकमात्र छोरी मार्गरेट क्लेमेन्टलाई उनको टाउको बिनाको मृत शरीर अन्त्येष्टिका लागि दिइयो।
र सेन्ट पिटर एन्ड विन्कुलाको चैपल स्थित मसान घाटमा समाधिस्थ गरियो। यस पश्चात क्लाउडे हेनरी द सेन्ट साइमनको उदय हुन्छ। सेन्ट साइमन नै वास्तविक रूपमा काल्पनिक समाजवादका प्रणेता हुन्। उनी एउटा सम्भ्रान्त रजौटाको परिवारमा जन्मेर पनि फ्रान्सेली समाजको विपन्नता र दुरावस्थामाथि निकै चिन्तन गर्ने महान चिन्तक हुन् भन्दा अतियुक्ति नहोला। उनी समस्त राजनीतिक परिवर्तन, आर्थिक या उत्पादनमूलक साधनहरूमा हुने परिवर्तनलाई नै मुख्य कारक मान्दछन् र यसलाई उनले राजनीतिको विज्ञान मान्दछन्। यसै क्रममा उनी बेलायतका आफ्ना साथी एवं वैचारिक सहयात्री रोबर्ट ओवेनसँग मिलेर आफ्नो सम्पूर्ण सम्पत्ति गरिबलाई बाँडेर कम्युन स्थापना गर्छन् र आफूहरू पनि त्यही कम्युनको सदस्यका रूपमा बस्छन्। उनीहरूले त्यहाँ एउटा आदर्श समाजको परिकल्पना गर्दै मानिसका बीचमा भेदभावलाई यसरी नै घटाउनुपर्छ भन्ने महान विचारलाई उदाहरणका रूपमा प्रस्तुत गर्दछन्। साइमनले सधैँभरि विश्व संसदको परिकल्पना गरे। उनी जनताको तानाशाहीको पक्षमा सधैँभरि खडा भएर उभिए। फ्रान्समा साइमनको निधन पश्चात उनका अनुयायीहरूले एउटा क्रान्तिकारी संस्थाको निर्माण गरे। तथापि तत्कालीन फ्रान्सेली सरकारले सन् 1831मा त्यसलाई भङ्ग गरिदियो र यो अभियान छिन्नभिन्न हुन पुग्यो। त्यही विचारलाई अलि फरक शैलीमा फ्रान्सका अर्का महान चिन्तक फ्रान्सवा मेरी चार्ल्स फ्युरियरले अगाडि लिएर आउँछन्। फ्युरियर सम्पन्न व्यापारी घरानामा जन्मेका व्यक्ति हुँदाहुँदै पनि यिनले समाजको अन्यथा ठिचोमिचो धनी गरिबको खाटोलाई पुर्नुपर्छ भनेर चिन्तन गर्न थाले। सानै उमेरदेखि आफ्ना पिताको व्यवसायलाई सघाउँदै व्यापार सम्बन्धी गहिरो ज्ञान हासिल गरेका कारणले यिनमा कसरी व्यापारीहरूले नाफा कमाउँछन्, कसरी गरिबलाई ठग्छन् भन्ने कुराका ज्ञान हासिल भएको थियो। यिनले व्यापारीहरूका कुकृत्यहरूका बारेमा आफ्नो असन्तुष्टि भाषणहरू मार्फत ग्राहकहरूलाई सुनाए पश्चात बाबुबाट नराम्ररी दण्डित हुनु पर्यो। यिनले मूल्यमा उत्पन्न कमीलाई रोक्न खाद्यान्न मालिकले मर्सिलिज बन्दरगाहको समुद्रमा चामलका बोरा फाल्न लगाएको दृश्यलाई नजिकबाट देखेका थिए र त्यसको कडा विरोध गरेका थिए। उनी यस्ता घटनाबाट निकै दुखित हुन्थे र भावुक बन्थे। यसरी परिस्थितिवश यिनी समाज परिवर्तन सम्बन्धी गहिरो ढङ्गले सोच्न बाध्य भए। यिनले आदर्श समाजको रचना नामक कृतिमा यी विषयहरूलाई सूक्ष्म रूपले विश्लेषण गरेका छन्। यसका साथै कृषिको उपयोगिता सम्बन्धी पनि यिनको महत्त्वपूर्ण कृतिले उत्पादनमा गर्न सकिने परिवर्तनको पक्षमा आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरेका छन्। फ्युरियर र सेन्ट साइमन भन्दा रोबर्ट ओवेन धेरै नै प्रगतिशील थिए। ओवेनले बेलायतको महँगी, जुवा, रक्सी, चोरी र भ्रष्टाचारको कडा विरोध गरे। उनले बाल श्रमको विरोध मात्रै गरेनन्, उनीहरूलाई उचित शिक्षा दीक्षाका लागि स्कुलको व्यवस्था गरे। आफ्नै कपडा कारखाना खोलेर मजदुरहरूलाई राम्रो तलब सुविधाको व्यवस्था गरे। बेलायतमा व्यापारको मन्दी भएपछि आफ्नो कारखाना बन्द गरेर कठिन परिस्थितिको निदानका लागि अमेरिकातर्फ लागे। अमेरिकामा यिनले सोसल सिस्टम नामक पुस्तक लेखेर साम्यवादी समाजको आवश्यकतामाथि प्रकाश पारे। निजी सम्पत्तिको विरोधमा समाजवादको पक्षपोषण गर्दै अमेरिकामा इन्डियाना भन्ने ठाउँमा केही हजार एकड जमिन खरिद गरेर साम्यवादी सिद्धान्तका आधारमा न्यू हार्मनी नामक बस्ती बसाउने प्रयास गरे। ओवेन त्यहाँ बसुन्जेल बस्ती राम्रोसँग सञ्चालन भयो, तथापि उनी त्यहाँबाट बेलायत फिर्ता भए लगत्तै आपसी झगडा उत्पन्न भयो। उनीहरू बीच विचार र धार्मिक विश्वासको बीचको मत भिन्नताका कारण बस्ती बसाल्ने ओवेनको सपना चकनाचुर भयो र बस्ती असफल भयो। त्यसपछि उनले अन्य केही ठाउँमा पनि बस्ती बसाल्ने प्रयत्न गरे, तापनि सफलता कतै मिलेन। यस क्रममा रुसका महान विचारक, उपन्यासकार तथा सौन्दर्य शास्त्री निकोलाई चेर्निसेव्स्की, जेम्स रसेल लोयल, हेनरी जेम्सको पनि महत्त्वपूर्ण योगदान रहेको छ। मार्क्सले यसकारण रोबर्ट ओवेन, सेन्ट साइमन र चार्ल्स फ्युरियरलाई काल्पनिक समाजवादका महान प्रणेता भन्दै उनीहरूले गरेका महान योगदानका लागि अतुलनीय व्यक्तित्वका रूपमा मूल्याङ्कन गरेका छन्। वास्तवमा क्रान्तिकारी सिद्धान्तका बलमा समाजको आमूल परिवर्तन बिना कुनै पनि परिवर्तन असम्भव छ भन्ने कुरालाई यिनीहरूकै अनुभवबाट सिकेको पाठका रूपमा अध्ययन गरेर मार्क्सले वैज्ञानिक समाजवादको सिद्धान्त अगाडि सारेका हुन् भन्ने कुरा केही हदसम्म सत्य पनि हो।